हरि ओम। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि ओम। बोलिए पशुपतिनाथ भगवान को जय, मुक्तिनाथ भगवान को जय, आज को आनंद को जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। हरि ओम। सबै जनालाई नमस्कार। जो लोप्पा स्यालु झोरले फ्याफुल्ला जदु नमस्कार। जय श्री राधे र जय महालक्ष्मी को हार्दिक नमन का साथमा हृदयबाट मीठो माया न्यानो सद्भाव सहित सबैजना सम्पूर्ण धर्म अनुरागी मन लगायत सम्पूर्ण प्रिय सज्जन वृन्द लगायत समस्त भागवत सज्जन मनहरू हामी दीप टेलिभिजनका माध्यमबाट यहाँहरूसँग महत्त्वपूर्ण जानकारी र दीप टेलिभिजनको युट्युबका माध्यमबाट यहाँहरूसँग विश्वभरि छरिरहनुभएका सम्पूर्ण भक्त सज्जन वृन्दहरूको माझमा विशेष प्रसारण लिएर उपस्थित भइसकेका छौँ। म मञ्च सञ्चालक उद्घोषक कोष्ठ भारद्वाज, यसका साथसाथमा क्यामेरा पर्सन साथी प्राविधिक मित्र सबैलाई विशेष सम्मानका साथमा यहाँहरूलाई राधे राधे अर्पण गर्दछु। आज बडो पावन दिन, बडो सुन्दर दिन, भगवत सुमिरणमा आनन्द लिँदै भगवानका सुन्दर गुणानुवादहरूका साथमा पूर्ण जीवनलाई भगवानको चरणमा समर्पित गर्नुभएको यो सुन्दर दिन, भगवानका सुमधुर गुणानुवादहरू सहित पशुपति चतुर्मास महासत्सङ्ग महाउत्सवमा त यहाँहरू आनन्द लिइरहनु भएको छ। त प्रिय भक्त सज्जन वृन्द, आज भने विशेष प्रसारणका माध्यमबाट यहाँहरूलाई एउटा महत्त्वपूर्ण सूचना, रहस्यमय सूचना मैले प्रस्तुत गर्दैछु। पितृपक्ष, सोह्र श्राद्ध। पितृपक्ष हामीहरूको घर घरमा आइपुगेको छ। पितृहरूले पितृपक्षमा पितृ इत्यादि कर्म गर्दाखेरि अवश्यमैव पितृहरू आएर पितृपक्षमा हाम्रो घरको ढोकामा बस्नुभएको हुन्छ। हाम्रा पितृहरूले हामीबाट खुब आश गर्ने भनेको वर्षको पितृपक्षको बेलामा हो। सोह्र श्राद्धको यो समयमा विशेष हाम्रा पूर्वज र पितृहरूले हामीहरूबाट खुब आश गर्नुभएको हुन्छ। आश केवल श्रद्धाको, पितृहरूको निम्ति समर्पणको र पितृकर्मको आश भइरहेको हुन्छ। त यसपटकको पितृपक्ष भने हामीले विशेष 15 वर्षसम्म अनवरत रूपमा पितृपक्षमा पितृ इत्यादि कर्म गर्ने र पितृतर्पणको कर्म गर्ने भनेर पितृमुक्ति यज्ञ प्रारम्भ गरेको करिब 7-8 वर्ष भइसकेको छ। हामीले विभिन्न तीर्थहरूमा गएर पितृयज्ञ प्रारम्भ गरेका छौँ। जस्तो कि हजुरलाई परार साल हामीले कागबेनीबाट, पोहोर साल हामीले मुक्तिनाथबाट, यसै गरी अन्य नेपालका प्रसिद्ध तीर्थालयहरूमा गएर पितृपक्षमा पितृयज्ञ कर्म गरेर पितृतर्पण इत्यादि पितृप्रसन्नता हेतु हामीले कार्य गरिरहेका छौँ। त यसपटक पनि धेरै भक्तहरूको इच्छा के छ भने पितृपक्षमा पितृ कार्य यसपटक दीप टेलिभिजनबाट कहाँबाट हुन्छ, जानकारी पाए हामी पनि आभारी हुन्थ्यौँ भन्ने धेरै भक्तहरूको इच्छा हामीले प्राप्ति गरेका छौँ। तसर्थ यहाँहरूलाई नै महत्त्वपूर्ण जानकारी टेलिभिजनको माध्यमबाट, यो भिडियोको माध्यमबाट यही हो। यसपटकको पितृपक्ष पितृप्रसन्नता हेतु पितृमुक्ति यज्ञ भगवान पशुपतिनाथको श्रीचरणबाट। आहा, कति सुन्दर, कति दिव्य भाव। हेर्नुहोस् त, भगवान पशुपतिनाथ हामी सबैको आराध्य देव हुनुहुन्छ। हामी सबैको आस्थाको पुञ्ज हुनुहुन्छ। हामी सबैको आस्थाको धरोहर हुनुहुन्छ। हामीले भन्ने गरेका छौँ, राष्ट्रदेव पशुपतिनाथ भगवानलाई जब दुःख पर्छ अनि हामीले पुकार्ने गर्छौँ। आज उनी भगवान पशुपतिनाथलाई फेरि पुकार्ने बेला भएको छ। हे भोलेनाथ, हे पशुपतिनाथ, हाम्रा समस्त पितृहरूको मुक्तिको कामना हेतु, हाम्रा समस्त पितृहरूको उद्धारको हेतु पितृपक्षमा हजुरको चरणमा हामी आइपुगेका छौँ भनेर भगवान पशुपतिनाथ भगवानलाई साक्षी राखेर
पितृकर्म गर्ने यसपटक हजुरहरूलाई अवसर आएको छ। ल हेर्नुहोस् है, बडो सुखद कुरा त के छ भने पितृपक्षमा पितृमुक्तिको निम्ति, पितृहरूको प्रसन्नताका निम्ति, पितृहरूको तारणका निम्ति पशुपतिनाथ भगवानको श्रीचरणबाट यसपटक पितृमुक्ति यज्ञ प्रारम्भ हुँदैछ। मैले धेरै पटक बार भनिरहेको छु, फेरि पनि भन्छु, यसपटक भने पशुपतिनाथमा सबैजना आउने। पशुपतिनाथ भगवानको श्रीचरणबाट पितृपक्ष कार्यक्रम भएको हुँदा काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुर आसपासका भक्तहरू जो हामीलाई 15 वर्ष पितृ पक्षमा यहाँहरू कर्ता बन्नुभएको छ, 15 वर्ष पितृमुक्ति यज्ञको मूल कर्ता बन्नुभएको छ र विशेष गरी सेवा गर्नुभएको छ सम्पूर्ण प्रिय बन्धुहरू, यसपटक भने जस्तो मुक्तिनाथ आउनुहोस् है भन्न सकेनौँ हामीले, जानु त भयो। मुक्तिनाथ आउनुहोस् है भन्न किन सकेनौँ भने मुक्तिनाथ टाढा भयो। कागबेनी आउनुहोस् है भन्न पनि सकेनौँ, हामीले अन्य तीर्थहरूमा पनि हजुरलाई निमन्त्रणा गर्न सकेनौँ। तर यसपटक भने पशुपतिनाथ भगवानको श्रीचरणबाट पितृमुक्ति यज्ञ प्रारम्भ हुन लागेको हुँदा यहाँहरू सबैलाई पशुपतिनाथमा निमन्त्रणा गरेका छौँ। कसरी त भन्दाखेरि फेरि ओहो घरमा पो श्राद्ध गर्ने हो भन्ने हजुरको मनमा लाग्ला। श्राद्ध घरमै गर्ने हो, पिण्ड इत्यादि दान घरमै गर्ने। वैदिक आफ्ना गुरुहरूबाट, विशेष गरी आफ्ना ब्राह्मण देवताहरूको माध्यमबाट, आफ्ना पुरोहित गुरुदेवहरूको माध्यमबाट हजुरले घरमा बोलाएर श्राद्ध इत्यादि विधिपूर्वक विधिसँग ढङ्गबाट जे कर्म गर्नुहुन्छ त्यो कर्म गर्ने। श्राद्ध चेलीबेटी इष्टमित्र बन्धु बान्धव बोलाउने, श्राद्धका साथमा श्राद्ध गर्ने। श्रद्धा नै श्राद्ध हो, तसर्थ त्यही श्रद्धाका भावमा हजुरले पिण्ड दान गर्नुहुन्छ, अन्य थुप्रै सेवा गर्नुहुन्छ, जे गर्नुहुन्छ। तर काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुर आसपासबाट हुनुहुन्छ भने तीर्थमा पितृको नाममा तर्पण गरियो भने सिधै पितृले प्राप्ति गर्छन्। तसर्थ यो पावन क्षेत्र, यो पुण्य क्षेत्र पशुपतिनाथ भगवानको श्रीचरणबाट हजुरले यसपटक भने पितृ तर्पणका लागि, विशेष गरी पितृहरूको नाममा तर्पणका लागि, विशेष गरी जल तर्पणका निम्ति हजुर सबैजना पशुपतिनाथ भगवानको श्रीचरणमा पाल्नुहोला। सबैलाई विशेष निमन्त्रणा, किनभने तीर्थमा आएर पितृको नाममा तर्पण गरियो भने पितृ अति प्रसन्न हुनेछन् भन्ने मान्यता पनि छ। तसर्थ पितृहरूको यो प्रसन्नता हेतु यहाँहरू सबैलाई विशेष निमन्त्रणा कहाँ? पशुपतिनाथ भगवानको श्रीचरणमा। यो त रह्यो विशेष कार्यक्रमको बारेमा जानकारी। पशुपतिनाथमा कोटी होम यज्ञ, पशुपतिनाथमा अखण्ड रुद्राभिषेक यज्ञ, पशुपतिनाथमा 4 वेद, 18 पुराण पुरै वैदिक मन्त्रबाट पारायण भइरहेको छ। पशुपतिनाथमा चतुर्मास पर्यन्त चल्ने चतुर्मासीय अनुष्ठान प्रारम्भ भइरहेको छ। हेर्नुहोस् त कति सुखद कुरा। चतुर्मास यज्ञमा अखण्ड रुद्राभिषेकको महिमा र कोटी होम यज्ञ प्रारम्भ भइरहेको अनुष्ठानमा यसपटक पितृहरूको नाममा तर्पण हुँदैछ, पितृमुक्ति यज्ञ प्रारम्भ हुँदैछ है। यो जस्तो सुखद कुराहरू के हुन सक्छ? हेर्नुहोस् त आमा बाबाहरू, हामीले हाम्रा पूर्वजको नाममा यसपटक भने पशुपतिनाथमा भनिएको छ अखण्ड रुद्राभिषेकको दर्शन गर्नाले 21 पुस्ताका पापहरू निवृत्ति हुन्छन्। किनभने त्यो जलको अखण्ड रुद्राभिषेकमा जलधार छ, उक्त जलधारको पनि दर्शन गर्नाले एकपटक मात्रै हेर्न पुग्यौँ, एकपटक मात्रै दर्शन गऱ्यौँ, एकपटक मात्रै जलधारमा हामीले नजर लगायौँ भने हाम्रो सम्पूर्ण दुःख दरिद्रहरू हटेर जान्छ भनिएको छ। तसर्थ हाम्रा पितृहरूले पनि कतै ठाउँ पाएका छैनन्, कतै बास पाएका छैनन् भने हाम्रा पितृहरूले पनि बास पाउन् भनेर अखण्ड रुद्राभिषेक भइरहेको अनुष्ठानमा आएर पितृ तर्पण गर्ने, एउटा पितृको नाममा तर्पण गर्ने, जल तर्पण गर्ने अनुष्ठान प्रारम्भ भएको छ। जसले कालगतिमा मृत्यु वर्णन गर्नुभयो या अकाल गतिमा मृत्यु वर्णन गर्नुभयो, कतै हिँड्दा यात्राको क्रममा एक्सिडेन्ट परेर मृत्यु वर्णन गर्नु पर्यो, उमेर नपुगिकन अल्पायुमै मृत्यु वर्णन गर्नु पर्यो, कालले कसैलाई यहाँनिर मर्छस् भनेर भनेको छैन। भगवानलाई जति बेला आवश्यक हुन्छ हामी त्यति बेला जाने हो। यो धराधर धामबाट टपक्क टिपेर भगवानले हामीलाई लिएर जानुहुन्छ। आज हाँसिरहेको मान्छे भोलि हाँस्न पाउँदैन, आज बोलिरहेको मान्छे भोलि बोल्न पाउँदैन, आज हिँडेर दौडिरहेको काम गरिरहेको मान्छे भोलिले गर्न पाउँछ कि पाउँदैन, भोलिको सूर्योदय देख्न पाउँछ कि पाउँदैन, कसैलाई थाहा हुँदैन। हाम्रा कैयन पूर्वजहरू पनि यसै गरी गोलोकधामवासी बन्नुभएको छ, भगवानको धाम जानुभएको छ। त्यस्ता हाम्रा समस्त कालगतिले होस् या अकाल गतिले होस् या अल्पायुमै होस्
यहाँहरूका हाम्रा जति पनि पितृहरूको मोक्ष गति प्राप्ति भएको छ अर्थात् गोलोक धामवासी बन्नुभएको छ, उहाँहरू सबैको आत्मा भड्कियो छ भने पनि श्रद्धाका साथमा श्राद्ध गर्यो भने उनीहरूको आत्माले शान्ति पाउनेछ। तसर्थ हामीले हाम्रो श्रद्धा अर्पण गर्ने हो। विशेष 16 श्राद्ध भन्छौँ नि सज्जन, 16 श्राद्धमा सात्विक बनेर सात्विक भोजन ग्रहण गर्ने, 16 श्राद्धभरि अपराजित चिजहरू सेवन नगर्ने, जस्तो माछा मासु जाँड रक्सी चुरोट बिडी अग्रम बग्रम नखाने, सक्नुहुन्छ भने खिर नखाने हैन, जस्तो कि दशमीमा तिथि छ भने दशमी अगाडि खिर पनि नखाने। यस्ता सात्विक भोजन प्रसाद ग्रहण गरेर आफूलाई शुद्ध बनाएर हजुरहरूले आफ्नो पितृहरूको तिथिको बेलामा पितृकर्म गर्ने हो। त पितृकर्म गरिसके पछाडिको कुरा रह्यो महत्त्वपूर्ण कुरा, जसले पितृकर्म गर्नुहुन्छ आफ्ना पितृहरूको तिथिको नामबाट उहाँहरूले त्यो बेलामा सकिन्छ भने त पितृ श्राद्ध गर्ने, श्राद्धको बेलामा ब्राह्मणहरूलाई भोजन गराउने, ब्राह्मणहरूलाई दक्षिणा अर्पण गर्ने, ब्राह्मणहरूलाई भोजन प्रसादीका साथमा ब्राह्मण सम्मान गर्ने। त्यसका साथसाथमा हामीले आफ्ना पितृहरू, जस्तो कि हजुर हामीलाई सबैलाई थाहा छ, हामीले 13औं दिनको पुण्यतिथिको दिनमा शिरदेखि पाउसम्म जन्मदेखि मरणसम्मका सम्पूर्ण एक वस्त्र एक सरो सबै ब्राह्मणलाई दान गर्छौँ हैन। हाम्रा चेलीबेटीहरूलाई दान गर्छौँ, भूमि दान गर्छौँ। हामीले आफ्ना छोरी भान्जाहरूलाई बोलाएर भूमि दान स्वरूप हामीले केही सेवा अर्पण पनि गर्छौँ। भने हामीले यसरी पितृ कर्म गरिरहेका बेलामा होस् या हामीले 13औं दिनको बेलामा यस्तो कर्म गर्छौँ भने पितृपक्षमा हामीले भूमि सङ्कल्प गर्नु र भूमि सङ्कल्प गरेको बहानामा 2-4 हजार सेवा अर्पण गरेर भूमि सङ्कल्पका रूपमा सङ्कल्पित गर्नु धेरै फरक हुन्छ। त्यसमाथि पनि तीर्थको भूमि त सकिन्छ भने त पितृपक्षमा एक हात मेरो पनि साथ भन्दै भूमिदान गर्ने हो। भूमिदान गर्ने सङ्कल्प हजुर आफैले गर्न सक्नुहुन्छ। तसर्थ भूमिदान गर्यो भने पितृको नामबाट भूमि गरी दान गर्न पाइयो भने त्यो जस्तो सुखद कुराहरू केही पनि हुँदैन। त यसपटक यस्तो अवसर मिलेको छ प्रिय आमा बाबा, प्रिय बन्धु, किनभने पशुपतिनाथ भगवानको श्रीचरणबाट पितृमुक्ति यज्ञ सेवा चाहिँ देवघाटको माता पिता सेवा आश्रमको यो मानवीय सेवा पनि रह्यो, हाम्रा कैयन आमा बाबाहरूको सेवा पनि भयो र सबभन्दा ठुलो कुरो त भगवानको पनि सेवा भयो, पितृको पनि सेवा भयो, सबैको सेवा भयो। हेर्नुहोस् त, गुरुको निम्ति गुरुको सङ्कल्प पूर्ण पनि हुने, हामीले गरेको एक हात भूमिदानले, हामीले गरेको एक हात एक छतले, हामीले गरेको एक हात निर्माणले गुरुको सङ्कल्प पनि पूर्ण हुने। हाम्रा पितृहरू कहीँ भड्किरहेका छन् भने ल है देवघाटमा, जहाँ बाँचे नि देवघाटमा, मरे नि देवघाटमा, एकपटक अन्तिम पटक अस्तु समेत देवघाटमा गएर सेलाइन्छ, गङ्गाजीमा बगाइन्छ भने देवघाट जस्तो पवित्र तीर्थमा यसपटक भने पितृपक्षको बेलामा आफ्ना पितृका नाममा, आफ्ना पूर्वजको नाममा ब्राह्मण भोजन, भूमि दान, छत ढलान गर्ने सौभाग्य हामीलाई मिलेको छ। यो जस्तो महत्त्वपूर्ण समयहरू केही पनि होइन। तसर्थ हजुरहरू जहाँ जहाँ हुनुहुन्छ आजको दिनमा हजुरको पितृहरूको तिथि परेको छ या आजको दिनमा हजुरका पितृहरूको स्मरण गर्ने दिन भएको छ, श्राद्धको दिन परेको छ भने तुरुन्तै अवश्यमै नाम दर्ता गर्नुहोला। यहाँहरू सबैलाई विशेष निवेदन छ, किनभने तुरुन्तै फोन गरेर ब्राह्मण भोजन गराउने हो, या त यहाँहरूले आजको आफ्नो पितृहरूको पूर्वजहरूको नामबाट भूमि दान गर्ने हो, या त ओहो जीवनमा छत भनेकै आमा बाबा हुन्, आमा बाबा हुनुहुन्थ्यो कति आनन्दको थियो जीवन, आज आमा बाबा हुनुहुँदैन, जीवन जताततै शून्य सन्नाटापूर्ण बनेको छ। आज उनी आमा बाबाको छत्र छायामा जीवन जिउन पाउँदा कति सुखानुभूतिका साथमा जीवन जिउन पाइएको थियो, आज आमा बाबा हुनुहुन्न, नैराश्यता छाएको छ भने त्यस्ता आमा बाबा जसको छत्र छायामा हामी जन्मियौँ, हुर्कियौँ, बढ्यौँ, ठुलो भयौँ, आज उनी आमा बाबाको नाममा छत ढलान गर्न पाउनु सबभन्दा ठुलो सुखद कुरा हो। किनभने कोठै निर्माण गर्न धेरै सेवा लाग्यो, त आफ्ना पितृहरूको तिथिको बेलामा आफ्ना पितृहरूको नाममा श्राद्धको इत्यादि यो पावन पितृपक्षको समयमा सकिन्छ भने भूमिदान पनि गर्ने, छत ढलान पनि गर्ने। किनभने छत बनाउनु भनेको कोठै बनाउनु हो। आफ्ना पितृको नाममा अहिले पितृपक्षमा बनाइदिएको कोठा भगवानको धाममा पनि कोठा बनोस् भन्ने कामना गर्ने, त्यस्तो भावना गरेर सेवा गर्न सक्नुहुन्छ। तसर्थ अति भाग्यशाली 365 वटा मात्रै है, फेरि 365 जनाले मात्रै कोठा निर्माण हुँदैछ, अर्थात् छत ढलान हुँदैछ। 365 जना अति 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 भाग्यशाली भक्तहरूले मात्रै छत ढलान गर्न पाउनुहुनेछ। हजुरले नभन्ने,
हजुरले नाम दर्ता नगर्ने पितृपक्षको बेलामा सोच्नुहोस् त, पितृको नामबाट, आफ्ना पूर्वजको नामबाट, आफ्ना बाबा आमाको नामबाट, जसले आज 10-10 धारा दुध खाएर हामीलाई 10-10 महिना कोखमा राखेर जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, आज भगवानको हुनुभयो, उहाँको नाममा एउटा कुटी बनाइदिउँ, उहाँ कोठा बनाइदिउँ, छत ढलान गरिदियौँ भने माथि पनि छत प्राप्ति हुनेछ, जसले हामीलाई सुन्दर आशीर्वाद प्राप्ति हुनेछ। किनभने पितृ प्रसन्नताका निम्ति कर्म गरौँ, फलको आश नगरौँ, तर कर्म यस्तो गरौँ जुन कर्मले पितृदेवता पनि प्रसन्न हुन्, भगवान पनि प्रसन्न हुन् र सम्पूर्ण कर्म आफू पनि प्रसन्न बन्न पाइयोस्। तसर्थ यस्तो सौभाग्य फेरि बार बार मिल्दैन। त्यसैले यहाँहरूले मेरो निवेदन के छ, काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुर आसपासका भक्तहरूले भने पशुपतिमा आएर नाम दर्ता गर्ने हो या सेवा गर्ने हो, जल तर्पण गर्ने हो भने पशुपतिमै आउने। टाढा टाढा भक्तहरू, यद्यपि आउन नसक्ने भक्तहरूले भने दीप टेलिभिजनमा अहिले हामीलाई हेरिरहनु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ नि आमा बाबाहरू, सबैले आफ्ना पितृहरूलाई साँच्चीकै माया, साँच्चीकै श्रद्धा गर्नुहुन्छ भने श्रद्धा भावका साथमा श्राद्ध इत्यादि कर्म गर्नुभन्दा पहिले पनि नाम दर्ता गर्न सकिन्छ। तसर्थ किनभने पितृपक्षमा खुब लगातार फोन व्यस्त छन्, किनभने 2वटा फोनमा लगातार भक्तहरूको फोन आजैबाट फोन आइरहेको छ। तसर्थ खुब फोन व्यस्त हुँदा लौन नि मेरो फोन लागेन, मलाई पनि ब्राह्मण भोजन गराउने मन थियो, मलाई पनि पितृको नाममा सेवा गर्ने मन थियो भनेर हजुरले मन खिन्न बनाउनुपर्छ फोन लाएन भने। तसर्थ त्यस्तो समय नआओस्, तुरुन्तै आजै फोन गरेर नाम दर्ता गर्नुहोला। जस्तो कि हजुरहरूले आफ्ना पितृको नाममा तर्पण गर्नु छ, आफ्ना पितृका नाममा पितृपक्षको अवसर पारेर केही ब्राह्मण भोजन होस्, केही दान सेवा होस्, निर्माण सेवा होस्, अझ भूमि दान होस्, यहाँहरूलाई यस्तो इच्छा छ भने हजुरले अवश्यमैव स्क्रिनमा दिएको नम्बरमा तुरुन्तै फोन गरेर नाम दर्ता गर्नुहोला। यस्तो आग्रह छ। अर्को निवेदन के छ भने दान सकिन्छ भने त हामीले भने जस्तै सेवा गरौँ, सकिँदैन भने प्रिय बन्धु जति सकिन्छ यथाशक्य आफ्नो क्षमता र दक्षता अनुसार पितृको नामबाट सेवा गरौँ, पितृको नाममा सेवा गरौँ। पितृको नाममा गरेको सेवाले हाम्रा पितृ पनि प्रसन्न भए, हाम्रा पूर्वज पनि प्रसन्न भए। अझ सुखद कुरा त के भयो भने हाम्रा जस्तै ती जिउँदै रहँदाखेरि नारकीय जीवन जिउनु परेको, मरितुल्य जीवन जिएका, ती सडक पेटीमा जीवन जिएका आमा बाबाहरूलाई बडो सुन्दर, बडो दिव्य आश्रममा लगेर राख्न पाइनेछ। त्यो केवल हजुरको सेवाले, हजुरको दानले। तसर्थ त्योभन्दा ठुलो मानवीय कार्य के हुन्छ हेर्नुहोस् त। आखिर दान किन गर्ने र कसले गर्ने भन्नुहोला। दान कसले गर्ने भने हुनेले नहुनेकाहरूका लागि गर्ने। दान कसले गर्ने? हुनेले रुनेहरूका लागि गर्ने। दान कसले गर्ने? दान करोडपतिहरूले रोडमा जीवन जिउनु परेहरूका लागि गर्ने। दान कसले गर्ने भने मनमा सबभन्दा श्रद्धा, भक्ति, भाव, ज्ञान र वैराग्य अनि भगवान र पितृहरूप्रति अत्यन्त सम्मान भएकाहरूले मात्रै दान गर्नुहुन्छ। तसर्थ अवश्यमैव यहाँहरू पनि दान गरेर अधिक पुण्य प्राप्ति गर्ने कर्ममा अगाडि बढ्नुहोला। यस्तो निवेदन र यस्तो आग्रह छ। यो सङ्कल्प यसपटकको पितृपक्ष पशुपतिनाथमा हुँदैछ। यहाँहरू सबैलाई मेरो विशेष निवेदन, यहाँहरू सबैलाई विशेष आग्रह छ। जहाँ अब धेरै भक्तहरूले टाढा टाढाबाट हामीलाई हेर्नुहुन्छ, आज प्रदेशमा हुनुहुन्छ, 7 समुद्र पारी हुनुहुन्छ, हामीलाई युट्युबका माध्यमबाट हेर्दै हुनुहुन्छ। ओहो, पितृपक्षमा पितृ इत्यादि कर्म मैले प्रदेशमा भएर पनि जेनतेन गरेको छु, तर आफ्नो घर देशमा, प्रदेशमा भए पनि आफ्नो घर देशको क्षेत्रमा मैले केही स्वधर्ममा सेवा गर्न पाएँ, पितृको नामबाट भगवानको सेवा गर्न पाएँ, पितृको नामबाट हामीले आमा बाबाको सेवा गर्न पाए हुन्थ्यो भन्ने भक्तहरूले अवश्यमै विदेशबाट पनि हामीलाई धेरै सेवा गर्नुभएको छ। धेरै लगातार फोन आएका छन्, म्यासेज आएका छन् वाट्सएपमा। यो 2वटा नम्बर वाट्सएप नम्बर छ। हजुरले यो वाट्सएपमा पनि हामीलाई सेवा फोन सम्पर्क गरेर सेवामा जोडिन सक्नुहुन्छ। तसर्थ विदेशमा हुने भक्तहरूले हेर्नुहोस् त, आज 7 समुद्र पारी हामीले बाध्यता र व्यवस्थाले पुग्नु परेको छ आमा बाबा, तर 7 समुद्र पारी हुँदा पनि हामीले हाम्रा पितृहरूको कृपा प्राप्ति गर्नु छ। किनभने पितृको श्राप महाश्राप हो। पितृको आँखाबाट आँसु खस्नु जीवनमा त्यो जस्तो अभिशापहरू केही पनि होइन।
पितृ प्रसन्न हुनु भनेको सबभन्दा ठुलो पुण्य हो। जब पितृ प्रसन्न हुन्छन् तब देवता प्रसन्न हुन्छन्, भगवान प्रसन्न हुन्छन्। तसर्थ पितृहरूको प्रसन्नताको हेतु 7 समुद्र पारीबाट पनि पितृकर्म गर्न सकिएन गुरु, मेरा पितृका नामबाट म थोरै सेवा अर्पण यथाशक्य सेवा अर्पण गर्छु भन्ने भक्तहरू पनि जोडिनु होला। टाढा टाढाका भक्तहरू पूर्व मेचीदेखि पश्चिम महाकाली हुनुहुन्छ भने पनि हजुरहरू सबैलाई मेरो निवेदन छ, आफ्नो क्षमता र दक्षता अनुसार माता पिता सेवा आश्रम र देवघाट दिव्यधाममा सेवा पनि हुने र आफ्ना पितृहरूको प्रसन्नताका निम्ति श्रद्धा भक्ति भावका साथमा सेवा पनि गर्न पाइने अवश्यमैव क्षमता र दक्षता अनुसार स्क्रिनमा दिएको नम्बरमा फोन गरेर नाम दर्ता गरेर यहाँहरूले सेवा गर्नुहोला। सेवा भनेको हजुरले फोन गर्नुभयो भने हाम्रो गुरुहरूले फोन उठाउनुहुन्छ, हजुरका समस्त पितृहरूको नाम टिप्नुहुन्छ, गोत्र टिप्नुहुन्छ, तिथि टिप्नुहुन्छ अनि हजुरहरूलाई यहाँबाट सुन्दर तरिकाले हामीले नाम वाचन गर्छौँ। र अर्को कुरा हजुरले जति सक्य सेवा गर्ने हो त्यो नजिकको बैंक ई सेवा आइएमईमा गएर सेवा गर्नुहोला र त्यो सेवा संस्थामा आइपुग्छ, त्यो सेवा मातापिता सेवा आश्रममा आइपुग्नेछ। फेरि पनि यहाँहरूलाई स्मरण होस्, जुन जुन भक्तहरूले जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ स्क्रिनमा दिएको नम्बरमा फोन गरेपछि यहाँहरूले आफ्नो नाम अनि आफ्ना पितृको नाम, आफ्नो पितृहरूको तिथि, पूर्वजहरूको तिथि र विशेष गरी सेवा गर्ने सेवा रकम र गोत्र भने टिपाउन नभुल्नु होला है। अनिवार्य टिपाउनु होला, अनिवार्य टिपाउनु होला। के? पितृको नाम, तिथि, गोत्र र दाताको नाम र सेवा रकम अवश्यमैव अनिवार्य टिपाउनु होला। अनि यहाँबाट हामीले शब्दका सुन्दर पुष्पावली गुच्छाहरूसहित यहाँहरूको नाम वाचन गर्नेछौँ। घर घरमा बसेर हजुरका पितृका नामबाट गरिएको पितृकर्म र हजुरका पितृका नामबाट गरिएको तर्पण विशेष गरी यहाँहरूले टेलिभिजनका माध्यमबाट देख्न पाउनुहुनेछ। घर घरमै बसेर त्यस्तो यहाँहरूले दर्शन गर्न पाउनुहुनेछ। यहाँहरूलाई यस्तो निवेदन गरे। त प्रिय बन्धु, जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ फेरि पनि यहाँहरूलाई निवेदन छ, यसपटकको 15 वर्षीय पितृतर्पण कर्म हामीले पशुपतिनाथमा गर्दैछौँ। अर्को कुरा, 15 वर्षीय पितृतर्पण कर्मका कर्ताहरूले मात्रै आउने हो कि गुरु, हामी आउन नपाइने हो कि? हामीले त 15 वर्षमा सहभागिता लिएनौँ, यस वर्ष नै मैले टिभी हेर्दैछु, अहिले नै मैले टिभी हेर्दैछु, अब म आउन पाउने कि नै भन्नुहोला। हजुरहरू पनि आउने, सबै आउने। पितृहरूप्रति श्रद्धा गर्ने जति सबैजना श्राद्ध गरेर तर्पणका निम्ति पशुपति आउने। अनि देशभरिबाट हेर्ने भक्तहरूले 15 वर्षे हाम्रा कर्ताहरू मात्रै होइन, तपाईँ हामी सबैजना जोडिने हो। किनभने सबैका पितृहरूको तारणका निम्ति, सबैका पितृहरूको मोक्ष गतिका निम्ति यो कर्म प्रारम्भ हुँदैछ। तसर्थ हजुरहरू सबैजनाले भाग लिन सक्नुहुन्छ। फेरि पनि भन्छु, जसले पितृहरूलाई, आफ्ना पूर्वजहरूलाई श्रद्धा गर्नुहुन्छ उहाँहरूले अवश्यमैव सहभागी हुन सक्नुहुन्छ। त्यसैले सबै सहभागी हौँ, हरेक जन हरेक मन जोडिएर यो महत्त्वपूर्ण कर्म पितृमुक्ति यज्ञलाई सफलीभूत बनाऊ र पितृकर्म इत्यादि पावन कर्ममा सहभागी हौँ। विशेष 16 श्राद्धमा हामी सबैले बडा सात्विक सुन्दर तरिकाले पितृहरूको कर्म गरौँ। पितृहरू प्रसन्न भयो भने जीवनमा कहिले पछाडि फर्केर हेर्नै पर्दैन। पितृ विखुसी भए, पितृ रुष्ट भए, पितृ प्रसन्न भएनन् भने मात्रै हामीलाई जीवनमा दुःख दर्द दरिद्रता आउँछ जीवनमा। त पितृ प्रसन्न भयो भने भगवान पनि प्रसन्न हुन्छन्। त्यसैले पितृ प्रसन्न बनाउनलाई कर्म गर्ने हो। त यस्तो भन्दै गर्दा ओहो गुरु, मसँग त सेवा पनि छैन, म त सेवा पनि गर्न सक्दिनँ, मेरा पितृ प्रसन्न हुन्नन् कि भन्ने कुरा चाहिँ मनमा नराख्नु होला। किनभने दान, मैले अघि नै पनि भने, दान हुनेले नहुनेका लागि गर्ने हो। दान हुनेले केही पनि नहुनेका लागि र रुनेहरूका लागि गर्ने हो। हजुरहरूसँग छैन भने दान गर्नुहोस्, पैसा मात्रै होइन, दान श्रद्धा पनि दान हो, भक्ति पनि दान हो, समय पनि दान हो। तसर्थ यहाँहरूले श्रद्धा भक्ति भावका साथमा समय दान गर्नुहोस्, त्यो पनि महत्त्वपूर्ण दान हो। तसर्थ हामीले बार बार भनेका छौँ, दान हुनेले गर्ने हो। त भगवानले केही अर्पण गर्नुभएको छ भने भगवानलाई समर्पण गर्ने हो। उनै पितृको आशीर्वादले आज सर्वस्व प्राप्ति भएको छ। पल पल उनै पितृहरूको आशीर्वादले हाम्रो हरेक पाइला सुन्दर बनेको छ भने पितृको नाममा थोरै सेवा गर्दा, उनै पितृको नामबाट कोठा बनाइदिँदा, छत ढलान गर्दा, भूमि दान गर्दा, ब्राह्मण भोजन गराउँदा अझ प्रसन्न हुन्छ र पितृहरू खुसी हुन्छन्। तसर्थ पितृहरूलाई
प्राप्ति जति छ, जति ग्रहण गरेका छौँ त्यसको कम्तीमा 10 अंश पनि प्रदान गरौँ। भगवानको नाममा, समाजको नाममा, राष्ट्रको नाममा, धर्मको नाममा प्रदान गरौँ, यस्तो निवेदन छ। यहाँहरू सबैलाई यस्तो आग्रह छ, किनभने हामी त मनुष्य हो नि आमा बाबा। हामीले के राम्रो, के नराम्रो, के सही, के गलत सबै छुट्याउन सक्छौँ। हेर्नुहोस् त, आज एउटा वृक्षले आफू टन्टलापुरो घाममा टाँसिएर आफूले झरी नभनिकन, बादल नभनिकन, घाम नभनिकन, चिसो नभनिकन आज बाहिर उभिएर सारा जगत तपाईँ हाम्रा लागि, प्राणीका लागि अक्सिजन प्रदान गर्ने त्यो एउटा वृक्ष त केवल हाम्रा लागि बाँचेको छ भने हामी हाम्रै लागि मात्रै बाँच्यौँ भने त त्यो वृक्ष जति पनि हाम्रो केही औचित्य रहेन। तसर्थ हामी त हाम्रो समाजका लागि, हाम्रा धर्मका लागि, हाम्रा पितृहरूको प्रसन्नताका लागि र हाम्रा भावी सन्ततिका लागि, हाम्रो माटोको लागि बाँच्नु पर्यो। तसर्थ हामीले पवित्र कर्म गरौँ, यी हत्केलाले पावन कार्य गरौँ। त्यही मध्येको एउटा कर्म हो मातापिता सेवा आश्रमको कर्म। अवश्य मैले स्क्रिनमा दिएको नम्बरमा फोन गरेर नाम जोडेर, नाम दर्ता गरेर हामीसँग जोडिनुहोला। तुरुन्तै फोन गर्नुहोला, तुरुन्तै फोन गरेर नाम दर्ता गर्नुहोला है। बुझ्नुभयो? बुझ्नुभयो कि नै? बुझ्नुभयो। तसर्थ सबैले तुरुन्तै फोन गर्नुहोला भन्दै अब भने म यो महत्त्वपूर्ण जानकारीको अन्तिममा आइपुगेको छु। यतिन्जेलसम्म हामीलाई जहाँ जहाँबाट हेर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसपटकको पितृमुक्ति यज्ञ पशुपतिनाथबाट प्रारम्भ हुँदैछ। अवश्यमैव सम्भव हुने जति देशभरिका भक्तहरू पाल्नुहोला। श्रद्धा भक्तिभावका साथमा श्राद्ध घरमा गर्ने र तर्पण गर्न भने तीर्थमा आउनुहोला। मुक्ति यो पावन क्षेत्र, मुक्ति क्षेत्र, भगवान पशुपतिनाथको क्षेत्र, यहाँहरू सबैजना पशुपतिनाथमा आउनुहोला। र टाढा टाढाबाट आउन नसक्ने भक्तहरूले स्क्रिनको नम्बरमा फोन गरेर हामीसँग जोडिनुहोला। यस्तो निवेदन र यस्तो आग्रह यही महत्त्वपूर्ण जानकारीका साथमा आजका लागि भने यो महत्त्वपूर्ण जानकारीहरूसहित म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाज पनि यहाँहरूका माझबाट ओझेलिन्छु। सबैजना यसपटकको पितृमुक्ति यज्ञ भगवान पशुपतिनाथमा यहाँहरू सबैजनालाई अवश्यमै निमन्त्रणा गर्दै आफ्नो बाणीलाई यही विराम दिन्छु। हवस् त, राधे राधे, अस्तु।